विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयको योजना र हाम्रो सरकारको योजना अन्तर्गत सिक्किम सरकारले कृषि बागवानी क्षेत्रमा विभिन्न कुरामा जो इन्सेन्टिभ पहिला अलिकति थियो जस्तै अदुवा फापर अलैँची हल्दी सुन्तोलामा अस्ति पहिलाको थियो तर कम्ती मात्रामा थियो तर यसपालि हाम्रो विभागबाट अनि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा सरकारले डिसिसन लिएको छ कि अब चाहिँ हाम्रा कृषकहरूले जो पनि जम्मा बाह्रवटा उत्पादनमा बाह्रवटा उत्पादनमा चाहिँ तपाईँको इन्सेन्टिभ कतिको बढाएको छ कति चाहिँ नयाँ थपिएको छ जस्तै सागसब्जीमा थिएन भने धेरैवटा सागसब्जीको आइटममा जो सिक्किममा धेरै फल छ त्यो फल्ने चिजहरूमा हामीले इन्सेन्टिभ राखेका छौँ भने पहिला जुन चाहिँ पहिलाबाटै सरकार हाम्रो सरकार बनिने बित्तिकै सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गर्नुभएको जुन आइटमहरू थियो त्यसमा बढोत्तरी गरिएको छ जस्तै अलैँचीमा पहिला बिस रुपियाँ थियो अहिले एक सौ रुपियाँ केजी बनाइएको छ एक केजी बेच्दाखेरि एक सौ सरकारकोबाट जसरी दुधमा आठ रुपियाँ प्रति लिटर दुध डायरीमा लगेर दिएपछि फेरि गभर्मेन्टको पैसा थपेर उहाँहरूलाई दिने गरिएको छ त्यस्तै यो अलैँची एक केजी बेच्दाखेरि एक सौ रुपियाँ सरकारले इन्सेन्टिभ दिन्छ अदुवा बिस रुपियाँ केजी इन्सेन्टिभ दिन्छ हल्दी दस रुपियाँ केजी इन्सेन्टिभ दिन्छ त्यस्तै गरेर सुन्तोला बिस रुपियाँ केजी अनि फापरमा दस रुपियाँ केजी यिनीहरूमा चाहिँ पहिला कम्ती कम्ती इन्सेन्टिभ थियो तर यसपालि सरकारले यसलाई अझै बेसी बढाएको छ त्यस्तै प्रकारले अब सब्जीको खेतीमा जो हाम्रा कृषक वर्गले धेरै सब्जी फलाउनु हुन्छ यो पेन्डेमिकको टाइममा सिक्किममा भनौँ भने हाम्रा कृषकहरूले फलाएको सब्जीले हाम्रो मान्छेहरूलाई धेरै खान पुगेको छ सिलगढीसम्म सप्लाई भएको छ यसले गर्दा सरकारले घोषणा गरेको छ कि अबदेखि उसो बन्दकोपीमा प्रति केजी पाँच रुपियाँ तपाईँहरूलाई याद छ पाँच रुपियाँ केजी त गाउँमा गएर सिजनमा तिन रुपियाँ चार रुपियाँ केजी बन्दकोपी किन्नुपर्ने स्थिति हुन्छ किन त्यति सस्तो भएको हुन्छ तर सरकारले अघिबाटै पाँच रुपियाँ केजी डिक्लेयर गरिदिएपछि उहाँहरूले दुई रुपियाँ केजी बेच्नु भयो भने सात रुपियाँ केजी उहाँहरूले पाउनुहुन्छ त्यहाँबाट काहीँ पनि नोक्सान हुँदैन त्यस्तै ते फुलकोपीमा सात रुपियाँ हरियो मटरमा आठ रुपियाँ डल्ले खोर्सानी जो सिक्किममा अहिले पेटेन्ट पनि भएको छ विश्वमा हाम्रो डल्ले खोर्सानी सिक्किमको नाम आउँछ बिस रुपियाँ प्रति केजी सरकारले इन्सेन्टिभ दिने र गाजर र मुलामा सात सात रुपियाँ केजी अनि किवी जुन खेती अहिले गरिँदैछ सिक्किममा धेरै मात्रामा कृषकहरूले किवीको उत्पादन गरेर यो फल बेच्ने गरेको छ अनि राम्रो मूल्य पनि पाउँछन् र यसमा सरकारले पच्चिस रुपियाँ प्रति केजी इन्सेन्टिभ घोषणा गरेको छ यो इन्सेन्टिभ सिक्किम सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको निर्देशनमा आज खेतीपातीको क्षेत्रमा यसरी इन्सेन्टिभ दिनु भन्ने कुरा यो हाम्रो भारतवर्षदेखि विश्वमा अरू राष्ट्रहरूमा पनि धेरै खोजी गर्दा यत्रो बेसी इन्सेन्टिभ दिएर कृषकलाई अझै होसेला दिने योजना उहाँहरूको आर्थिक स्थिति मजबुत बनाउने योजना सरकारले गरेको सिक्किम मात्र पहिलो राज्य हो यो म ठोक्वा दिन सक्छु किनभने अन्य राज्यहरूमा पनि भारतमा काहीँ पनि यस्तो छैन इन्सेन्टिभ हाम्रो अति आदरणीय कृषकवर्गले कसरी पाउने भन्ने विषयमा चाहिँ एकदमै जानकारी लिनु जरुरी छ हाम्रो आदरणीय कृषकहरूले गर उत्पादन गरेको चिज सिधै लगेर बजारमा बेच्ने गरिन्छ तर सिधै बजारमा बेच्दाखेरि त्यसको फाइदा जनताले पाउँदैनन् जुन सरकारले इन्सेन्टिभ दिएको छ त्यो पाइँदैन तर हामीले यो पनि भनेको होइन त्यही निकायमा लगेर तपाईँहरूले बेच्नुहोस् त्यो पनि भनेको होइन तर हाम्रो जुन गाइडलाइन के छ भने तपाईँकोमा अध फलेको छ भने तपाईँको छेउमा एफपिओ छ भने एफपिओले उठाएर लानुहुन्छ उहाँहरूले जुन इन्ट्री गरेको छ त्यो इन्ट्री गरेपछि सरकारले सा, त्यसमा तपाईँको नोडल अफिसर बनाएको हुन्छ अन्य कुराहरू जति पनि गाउँमै तपाईँको भिलेज लेभल अफिसरहरू छ उहाँहरूले त्यसलाई सर्टिफाई गरिसकेपछि त्यसको आधारमा उहाँहरूले इन्सेन्टिभ पाउनुहुन्छ त्यो भिएलडब्ल्यु सेन्टरमा होस् कोअपरेटिभमा होस् एफपिओहरूले लगेको होस् त्यहाँदेखि डेन्जोङ कोअपरेटिभले लगेको होस् या सिम्फेटले लगेको होस् उहाँहरूले लाँदाखेरि चाहिँ उहाँहरूको बिल सर्टिफाई गरेको चिज अनि हाम्रो नोडल अफिसर राखिएको छ डिस्ट्रिक्ट इन्चार्ज अनि त्यसमा डिसी साप हुनुहुन्छ त्यो उहाँहरूले त्यहाँ दर्ता गरिसकेपछि तपाईँको उहाँहरूलाई लगेर बेच्न पाइन्छ जहीँ पनि लगेर बेच्दा भयो तर इन्ट्री चाहिँ गर्नु पऱ्यो यदि उहाँहरूले गाउँमा गएर त्यो कोअपरेटिभमा सिम्फेटमा तपाईँको डेन्जोङ जुन एवता एवता एग्रिकल्चर को, को जुन एसोसिएसन छ त्यहाँ त्यो ठाउँमा या भिएलडब्ल्यु सेन्टरमा यो उहाँहरूलाई इन्ट्री गराउनु भएन भने चाहिँ तपाईँको त्यो जानकारी हुँदैन अनि त्यस्तै सरकारले मान्यता दिँदैन उहाँहरूले इन्सेन्टिभ पाउनुहुन्न तर उहाँहरूले चाहिँ म यहाँबाट सरकारको तर्फबाट म विभागको तर्फबाट म एउटा एग्रिकल्चरको मिनिस्टरको हैसियतले सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा सल्लाह सुझाउ अनुसार जुन इन्सेन्टिभ दिएको छ यो FPU त्यो चाहिँ हरेक नागरिकले हरेक कृषकले पाउनुपर्छ भन्ने हाम्रो सोच हो र तपाईँहरूलाई म यही विन्ती गर्छु तपाईँहरूले यो निकायहरूमा जस्तै कोअपरेटिभ भयो गाउँमा एफपिओ खोले फार्मर एग्रिकल्चर जुन एसोसिएसन छ त्यो प्रोड्युसर अर्गनाइजेसन छ तपाईँको सिम्फेड भयो तपाईँको अब हामीले अर्को हिजो अस्ति एउटा डिक्लेयर गर्न आँटेका छौँ सल्लाह गर्दैछौँ अगर हाम्रो एसएचजीको फेडरेसन छ एसएचजी गाउँ गाउँमा रेजिस्टर्ड बडी छ उहाँहरूले एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ भने हामी उहाँहरूलाई पनि हाम्रो गाइडलाइन्समा उहाँहरूलाई पनि अन्तर्भुक्त गरेर उहाँहरूको मार्फत किनभने एसएचजी छ पाँच हजारभन्दा बेसी एसएचजी छ सिक्किममा हरेक वार्डलाई कभर गरेको छ उहाँहरूले गर्दाखेरि एसएचजीको उहाँहरूको प्रेसिडेन्ट उहाँहरूको कमिटीले एउटा काहीँनिर कलेक्सन सेन्टर बनाएर त्यहाँ कलेक्ट गरेर यसलाई मार्केटिङ गर्नुभयो भने हामी एसएचजीलाई पनि इन्क्लुड गर्नेवाला छौँ तर अहिले चाहिँ घोषणा गरिएको चाहिँ सिम्फेट कोअपरेटिभ डन्जोङ एसोसिएसन तपाईँको सिम्फेट कोअपरेटिभ डेन्जोङ एसोसिएसन एपिओ भिएलडब्लु सेन्टर यो चाहिँ गभर्मेन्टको निकाय यो पाँचवटाले इन्ट्री गरेपछि इन्सेन्टिभ पाइन्छ तपाईँहरूले जे पनि फल्छ यो बाह्रवटा चिज तपाईँको अलैँचीदेखि लिएर गएर किवीसम्म जतिवटा हाम्रोमा बाह्रवटा आइटम छ त्यो बाह्रवटा आइटम तपाईँहरूले फसल तयार पा पारेपछि तपाईँहरूले नजिकको भिएलडब्लुलाई तपाईँहरूले इन्फर्म गर्नुहोस् एफपिओ छ भने एफपिओलाई गर्नुहोस् या त तपाईँले कुनै पनि सिम्फेड छ या को छ उहाँहरूको माध्यमबाट तपाईँले मार्केटिङ uh, गर्नुभयो भने त्यहाँबाट सर्टिफाई गरेर चाहिँ यो इन्सेन्टिभ पाउन सकिन्छ यो हामी एकाउन्ट पे गर्न पनि सक्छौँ डाइरेक्ट बेनिफिट ट्रान्सफर गर्न पनि सकिन्छ यसमा हामीले यसको वर्कआउट गर्दैछौँ जस्तै अस्तिको जुन इन्सेन्टिभ थियो हामीले फोर्टी सिक्स फिफ्टी ल्याक्सभन्दा बेसी हामीले दिइसक्यौँ यो हामीले बाई चेक दिएका छौँ हरेक okay. जस्टको पनि छ हामीले चेक उहाँहरूलाई दिएका छौँ र कतिजना फार्मर्सलाई चाहिँ तपाईँको ब्याङ्कमा खा पैसा पसेको याद हुँदैन किन उहाँहरू इन्ट्री गर्न जान्नुहुन उहाँहरूलाई कहिले पसे थाहा हुँदैन सरकारले पैसा दियो कि दिएन त्यो पनि थाहा हुँदैन रहेछ यसले गर्दाखेरि हामी क्यास पनि दिन सक्छौँ इन्सेन्टिभ तपाईँको जति उहाँहरूको हुन्छ त्यो बाई चेक पनि दिन सक्छौँ या त गाउँबाट भिएलडब्लु सर्कलबाट सरकारको योजना अनुसार हामी उहाँबाट पनि वितरण गर्न सक्छौँ हामी यसको पछाडि काम गर्दैछौँ सब एग्रिकल्चर सेक्टरमा अहिले धेरै जस्तो गुनासा आउँदैछ यसपालि अब अब मकैको खेतीहरू चल्दैछ मकैमा धेरै मात्रामा यसपालि किरा लागेर मकैको उत्पादनमा कमी आएको र धानको पनि धेरै मात्रामा लागेको भन्ने आउँदैछ है छ अनि अर्को एउटा प्रडक्सन जुन प्रकारले सैल टेस्ट गर्नुपर्ने आवश्यकताहरू भएको धेरै ठाउँमा हाम्रो विभागले यो सम् यो विषयमा जस्तै यो यसपालि मकैको मकैमा जुन फल आर्मी वर्म भन्ने किरा आएको छ यो बिफोर लास्ट अस्तिको पालि हाम्रो यो वर्षको अगाडिको फसलदेखि स्टार्ट भएको त्योभन्दा पहिला थिएन यो किरा र पहिला चाहिँ रह मकैमा गऱ्यो यसपालि त यसले धानको बिहाडमा पनि एट्याक गरेँ तर सिक्किममा हामीले हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको आइपिएम सेक्टर छ जसले पेस्ट म्यानेजमेन्टलाई हेर्छ यदि माटो के छ कुन पेस्टिसाइड लाउनु पर्ने हो अर्ग्यानिक पेस्टिसाइड मात्रै हाम्रोमा चल्छ चा। र वृहत रूपमा हामीले यो फल आर्मी वहाँलाई जितेका छौँ यसपालि हामीले हरेक फिल्ड लेभलमा हाम्रो फङ्सनरलाई स्प्रेयरहरू बोकाएर लगेर म स्वयम् पनि दुई तिनवटा गाउँमा गएर हामीले हेऱ्यौँ अहिले त्यो ठाउँमा मकै एकदमै राम्रो फलेर आएको छ र यसलाई कन्ट्रोल कम्प्लिट कन्ट्रोल यसलाई हिल गर्नु सक्दैन किनभने यो गएर माटोमा बस्छ फेरि फसल हुँदाखेरि यो फेरि सरेर आउँदैछ र यसलाई हामीले रिसर्चको लागि हामीले माटो तयार गरेका छौँ यो किरालाई कसरी खत्तम गर्ने यो हाम्रो स्टेटको लागि मात्रै होइन यो विश्वमा यसलाई एटक गर्दैछ अन्य राज्यहरूमा त तपाईँको यसरी स्प्रे गर्ने सबै ठाउँमा कुरा पनि आएन तर हामीले जति सक्दो गाउँलेहरूले जहाँ जहाँबाट फोन आउँछ मलाई कतिले गर्नुभयो कतिले सेक्रेटरी साहबलाई गर्नुभयो कतिले फिल्डमै गर्नुभयो र भ्याएको र जानेको जति हाम्रो विभागले गएर स्प्रे गरेर त्यसलाई मार्ने कोसिस गरेको छ अनि अहिले अब मकैको समर लागेर जुङ्गाहरू सुरु भइसकेको छ हामी ठाउँ ठाउँ गएर हेर्छौँ अस्ति पनि हामीले पाक्योङको एउटा ठाउँमा गएर हेऱ्यौँ मकै यति राम्रो भएर आएको छ र हामीले यसलाई जितेका छौँ यो त अब नेचुरल डिजास्टर भनौँ किराले पनि एट्याक गर्दैछ यसलाई रोकथाम गर्नुको लागि हाम्रो डिपार्टमेन्ट हाम्रो शाखा एकदमै रिसर्च गरेर कसरी हुन्छ अर्को पालि यसलाई कम्प्लिटली निकाल्नुपर्छ भन्ने सोच राखेर हामी काम गरिरहेको छौँ फरेस्ट एरियाको छेउछेउका खेतबारीहरू छ त्यो एउटा समस्या कि वन्य जीव जन्तुले धेरै जी। मात्रामा फसलहरू खाइदिएको र यसपालि

उत्पादन गरेर छ महिना पर्खेर फल्न फलिसकेको पाकेको चाहिँ बाँदरले आएर एकै दिनमा सखाप पारिदिन्छ दम्सीले खाइदिन्छ बँदेरले खाइदिन्छ र बिरुवामै खाइदिन्छ यस्तो चिजहरू छ अहिले त हा यो तपाईँको मयूरहरूले पनि एकदमै बेसी एटक गरेको छ यो विषयमा सम्माननीय मुख्यमन्त्री महोदय पनि एकदमै चिन्तित हुनुहुन्छ र हामीले सरकारको तर्फबाट वन विभागसँग मिलेर कसरी हुन्छ यो वन्य प्राणी जसले चाहिँ हामीले कल्टिभेट गरेको फसल नष्ट गर्दैछ यसबाट रोकथाम गर्नुको लागि कोसिस गरिँदैछ अब यसपालि हामी कति सक्सेस भएनौँ र अर्को पालि अन्य कुनै पनि यन्त्र ल्याएर हुन्छ कि अब यसलाई सिधै मारेर हामीले सक्ने कुरा आएन मारेर फ्याँक्नु पनि भएन अब यो त जङ्गली जनावर उहाँहरूको पनि आफ्नो अधिकार छ भोक लागेपछि खानु कुद्ने हो तर यसलाई हाम्रो फसललाई चाहिँ हामीले जोगाएर राख्नुपर्ने स्थिति छ र सरकारले यसमा अब इन्सुरेन्स पनि गर्दैछ अनि म यहाँबाट यो पनि अनुरोध गर्छु हाम्रो कृषकवर्गलाई तपाईँहरूको एरियामा जहाँ जहाँ चाहिँ बाँधहरूले अन्य चिजहरूले फसलमा एकदमै डिस्टर्ब गरेको छ सा। र सारा सिक्किममा कुनै पनि फसलको इन्सुरेन्स गर्नुहोस् इन्सुरेन्सले तपाईँको भोलिको दिन तपाईँलाई वन्य प्राणीले आएर खाइदियो नष्ट भयो असिनाले खत्तम बनायो अरू किराहरू लागेर खत्तम भयो भने पनि तपाईँले त्यसको भरपाई गर्ने मौका हुन्छ र इन्सुरेन्स एउटा उपाय हो जाति यसलाई भरपाई गर्ने र अर्को सरकारले पनि कोसिस गर्दैछौँ हामी पनि कोसिस गर्दैछौँ कुनै पनि यन्त्र हामीले यसपालि एउटा सोचेका छौँ हामीले ट्राई गर्दैछौँ कि एउटा यन्त्र लिएर लगाउने ताकि धेरै ठाउँमा हामीले रिसर्च गरेको देख्यौँ त्यो यन्त्र लगाएपछि त्यो आवाजहरूले त्यो जङ्गली जनावर भागेको हामीले देख्यौँ र यसबाट पनि हामी कसरी हुन्छ हाम्रो फसललाई जोगाड गर्ने बचाउने कोसिस हामी भरमकदुर कोसिस गर्दैछौँ गर्नुभयो र एसएचजी भनेको अब सहायता समूह हो उहाँहरू चाहिँ विशेष गरेर फिमेलहरूको सबभन्दा बेसी छ अनि एसएचजीसँग म पहिलादेखि जोडेर काम पनि गरेको हो र एसएचजी भनेको चाहिँ गाउँमै छन् र गाउँमा चाहिँ कृषिको काम गर्न सकिन्छ र मैले हिजो अस्ति भनेको छु सम्माननीय मुख्यमन्त्री महोदयको आदेशअनुसार जुन हाम्रो विभागमा यो हामीले सरेन्डर गर्नुपर्ने पैसा थियो तर हामीले कसरी कसरी त्यसलाई सम्हालेर रा, राखेर रा, आज पैँसठवटा एसएचजीलाई एक एक लाख रुपियाँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीको बहुलीबाट हामीले प्रदान गर्ने एउटा मौका पायौँ ताकि पैँसठवटा एसएचजी ग्रुपमा दस दसजना हुन्छन् भनेपछि उहाँहरूको ग्रुपमा गएर एउटा सानो तपाईँको प्रोसेसिङ युनिट होस् प्याकेजिङ होस् ग्रेडिङ गर्ने कुरा होस् उहाँहरूले एउटा सानो चिज बनाएर त्यसलाई सामूहिक रूपमा व्यापार गर्नको लागि एउटा थप राशि दिएको र रा आज यसको माध्यमबाट हाम्रो सरकार गाउँमा भित्र पसेर जान खोजेको र आउने दिनमा अगर एसएचजीले हाम्रा अति आदरणीय एसएचजीको सबै पुरुष अनि मौल महिलाको जुन समूह छ उहाँहरूले वृहत रूपमा सिक्किममा एउटा ग्रिन रिभोल्युसन या त यो उत्पादनमा भागीदारी हुनुहुन्छ भने हामी यस्तो राशि उहाँहरूलाई अझै अन्य कुराहरूको पनि सहयोग गरेर हामी कृषि क्षेत्रमा पशुपालन क्षेत्रमा मत्स्यपालन क्षेत्रमा हामी उहाँहरूलाई सहयोग पुर्याउने कटिबद्ध छौँ र उहाँहरूलाई हामीले अस्ति भनिसकेका छौँ कि तपाईँहरू गएर ग्रुपमा काम गर्नुहोस् बाँझो बढी पनि तपाईँहरूले लिजमा लिनुहोस् हुनसक्छ भने पछि हामी सल्लाह गरेर त्यो लिज पनि सरकारको माध्यमबाट हामी दिने कोसिस गर्नेछौँ सम्माननीय मुख्यमन्त्री महोदयले यो कुरा त पहिल्यै भनिसक्नु भएको छ यसै मार्फत एसएचजी ग्रुपलाई हामीले अनुरोध गरेका छौँ अब हाम्रो सिक्किम आत्मनिर्भर बनिन्छ भने एसएचजी हरेक एसएचजीले खेती किसान पशुपालन मत्स्यपालन कुखुरा पालन सुरु गर्नु सामूहिक रूपमा अनि यसलाई व्यापारको रूपमा लिउँ हाम्रो अर्ग्यानिक मासु हाम्रो अर्ग्यानिक सब्जी हाम्रो अर्ग्यानिक खाद्यान्न चिजहरू चाहिँ हामी अन्य राज्यमा राष्ट्रमा हामीले बेच्न सकौँ भन्ने योजना लिएर हामीले एसएचजीलाई सहायता गरेको धन्यवाद 50 से 70 प्रतिशत कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा बिल्डिंग, सरकर, सेवक रोड, price. Visit store today. के तपाई मानसिक मा हुनुहुन्छ के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ अब निश्चिन्त हुनुहोस् तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छिल्ड लाइफिस्ट तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छेट्स हिल एट थ्री सिक्स नाइन वान नाइन सेभेन वान एट जेरो सिटी सेन्टर मल ब्लक अफिस नम्बर फोर टु सिक्स सिलगढी दवाइयों से छुटकारा एल्कलाइन पानी का सहारा पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र एक सौ प्रति जार वह भी दो साल तक ऑफर के बाद वाले कस्टमर को मिलेगा दो सौ प्रति जार एल्कलाइन पानी के फायदे डायबिटीज एसिडिटी कोलेस्ट्रॉल एंड ब्लड प्रेशर वेट लॉस गिव एक्स्ट्रा स्ट्रेंथ टू अवर लंग्स तो इंतजार किस बात का आज ही बुकिंग करे टोल फ्री नंबर मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरू एकदमै लाँदै थियो तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन उठ्यो कुरा साइड पेन्ट उठ्यो कि यो ब्यागमा के सोच लाग्थ्यो

अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा एच डी एम एल डी टी पी सी प्लस प्लस पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान

होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा सेभेन पर्सेन्ट डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ मात्र होइन स्वास्थ्यको सधैँभरि मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्सपकर छ नाइन सिक्स फोर सेभेन डबल एट फाइभ एट फोर एट